अहिले हामी जुन बाख्राहरू देखिरहेका छौं, यहाँ थुप्रै अरु बाख्राहरू हामी देख्न सक्छौं। यस प्लटिङमा खोलाको तिरैतिरमा एउटा यहाँ बाख्रा पालन गर्नुभएको रहेछ। यहाँ स्थानीय गाउँ सेमलार 2 रतनपुर निवासी श्री बुद्धि प्रसाद ढकालज्यूले बाख्रा पालन गर्नुभएको रहेछ। हामी त्यसैको इन्टरभ्यु अन्तर्गत हामी सानो एउटा डकुमेन्ट्री बनाउँदै छौं बाख्रा पालन सम्बन्धमा, ताकि सबै बाख्रा पाल्ने मान्छेहरूलाई यो बाख्रा पालन कसरी गर्न सकिन्छ, कसरी बाख्रा पालन गर्दा राम्रो हुन्छ, कुन हिसाबले बाख्रा पालन लयो भने दीर्घकालीन आय स्रोतको आम्दानी हुन्छ र यसको स्कोप कस्तो छ, नेपालमा यसको मासु जन्ने बिक्री कस्तो छ, यसबाट आम्दानी कति हुन्छ, त्यो सबै हामी थाहा पाउन सक्नुहुन्छ, तपाईहरुले पनि थाहा पाउन सक्नुहुन्छ। हामी अहिले सेमलार 2 रतनपुर स्थित तिनौ खोलाको बगरमा अहिले चरिरहेको बाख्रा पालन अन्तर्गतका बाख्राहरू हामी देख्न सक्छौं। यहाँ थुप्रै बाख्राहरू छन्। झन्नै अब म गर्न सक्दिन। यहाँ एकजना यही सिर्जना बाख्रा पालनका एकजना हाम्रा गोठाली भाइ श्री भाइसँगै नै हामी अन्तर्वार्ता गरौँ। भाइ धनबहादुर हुन्, उहाँसँग हामी एकछिन अब कुरा गरौँ। धनबहादुर जी, तपाईलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, मेरो नाम धनबहादुर विश्वकर्मा। तपाईको घर कहाँ चाहिँ पर्यो? मेरो घर यो पाल्पा जिल्ला पर्छ हजुर, वार्ड नम्बर 9 कोसल गाविस पर्छ र झियामारा भन्नेमा मेरो घर पर्छ। म अहिले हाल यहाँ 3 वर्ष हुन लाग्यो मैले यहाँ बाख्रा पालनमा आएर काम गर्न थालेको हैन। हजुर। र मैले यहाँ के अनुभव गरे भन्दाखेरि यो बाख्रा पालन भन्ने कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईको पहिला हामीले बाख्रा पाल्नु भन्दा पहिला त हामीलाई डाले घाँसहरू हैन, यसको हामीलाई धेरै आवश्यक परेको हुन्छ। हजुर। हाम्रो डाले घाँस लगाएर यतिले तपाईको के हुन्छ भन्दा यति घाँस लगायौं भने हामीले जस्तो 2 गट्ठा 3 गट्ठामा हामीले लगाएर हामीलाई यो उपयोग छैन, घाँसको समस्या हामीले त्यसले समाधान गर्न सक्दैन। हजुर। र के हुन्छ भन्नुहुन्छ भने हामीले अलि धेरै 15-20 गट्ठामा हामीले लगाइयो भने डाले घाँस, हजुर, अनि यो लगाउँदाखेरि र हामीलाई यतिले लगभग 2 सके सालभरि नभए 6 महिना भए पनि हामीलाई त्यसले केही घाँसमा मिस्कट गरी खुवाएर हामीलाई त्यसरी राम्रो हुन्छ। त्यसरी पाल्यौं भने र हाम्रो के हुन्छ भन्दा 6 महिना हामीले डाले घाँस खुवाइयो भने 6 महिना हाम्रो सुक्खा घाँस पनि खाएको हुन्छ। 6 महिनाको बीचमा 3 महिना चर्न पनि जान्छ हाम्रो हैन, 3 महिना फाटफुला हुन्छ, चर्न पनि जान्छ र त्यसरी गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। अनि अहिले के डाले घाँस नभएर चराउन ल्याउनु भएको हो कि के खोलामा? हामीले अहिले डाले घाँस नभएर भन्दा पनि अहिले डाले घाँस धेरै पालुवा हुन्छ। पालुवा हुँदाखेरि त्यो पालुवा खाइसकेपछि बाख्रालाई धेरै नोक्सान हुन जान्छ। त्यसो गर्दाखेरि हामीले डाले घाँस खुवाउनुको मात्रा हामीले गरिए हैन। हजुर। जस्तो हामीले अहिले स्टक भनेर राखिएको छ यो जोइ घाँस हैन, भुस्साहरू यिनी हामीले सुकाएर यिनी सबै कट्ठा गरेर राखिएको छ यो झरीलाई भनेर। हजुर। यो खाइन्छ। अनि यो झरीभरि हामीले सकभर डाले घाँसको हामीले प्रयास गरिन्न, किन भन्दाखेरि पालुवा हुन्छ, त्यसमा चाहिँ अलिकति बाख्रालाई समस्या आउन सक्छ। त्यो खायो भने बाख्रालाई रोग लाग्न सक्छ। हजुर। त्यो घाँसमा के हुन्छ भन्दाखेरि त्यसको विषादी आफै पैदा गरेको हुन्छ। हजुर। आफू बच्नको लागि, अनि त्यो विषादी बाख्राले खायो भने धेरै असर पर्छ। त्यसबाट हामीले पाइए। अनि तपाई यस बाख्रा पालन गर्न थाल्नु भएको 3 वर्ष भन्नुभयो हैन? हजुर। तपाईलाई के लाग्छ अब विदेशबाट लगानी कमाएर आउँछन् यहाँबाट अनि झ्याप्पै म बाख्रा पालन गर्छु, अब म बाख्रा पालन गरेर लाखौं करोडौं आम्दानी गर्छु, यहाँ त धेरै राम्रो स्कोप छ, राम्रो भविष्य छ भन्ने मान्छेहरूलाई कस्तो कुराहरू भए मात्र बाख्रा पालन गर्नुस्, हैनवा पैसाले पनि केही गर्न सक्दैन अथवा यति पैसाले पुग्छ, कस्तो किसिमको लगानी गर्नुपर्छ भन्ने तपाईलाई केही आइडिया छ? आइडिया त त्यति कन्फर्म पुरा नहोला मलाई हैन, सबैलाई जति मलाई नहोला। र तर म के भन्छु भन्नुहुन्छ भन्दाखेरि तपाईको विदेशबाट कमाएर आएर तिनीहरूले झ्याप्पै बाख्रा पालन गर्छु र अनि मैले यति पैसा लगानी लगाएर मैले बाख्रा पालन गर्छु भनेर त्यसमा सम्भव हुन्न। कसरी सम्भव हुन्न भन्नुहुन्छ भने सर तपाईको घाँसको प्रयोजन छैन, त्यसमा घाँस उत्पादन गर्नै सकिएन भनेपछि अनि त बाख्रा पाल्छु मात्रै भनेर हुन्न। घाँस नभइकन बाख्रा पालन हुन्न। तपाईलाई एउटा बुटा दुईटा बुटा लगाएर डाले घाँस लगाएर अनि बाख्रा पालन हुन्न। तपाईको बाख्रा पालन गर्ने हो भने एउटा कन्टिन्युअस र सानो आँटले बाख्रा पालन पनि हुन्न। हजुर। तपाईको सानो आँटले बाख्रा पालन कसरी हुन्न भन्नुहुन्छ भन्दाखेरि 200-250 बाख्रा पाल्छु भनेर आँट्ने, अनि तपाईको गएर त्यसपछि गएर अनि डाले घाँस छैन, आफ्नो जग्गा जमिन छैन, अनि त्यो बाख्रा खेल्ने फिल्डै छैन। त्यो बाख्रालाई अलिकति पर्याप्त मात्रामा बस्ने ठाउँ चाहिन्छ र अलिक खुला ठाउँ चाहियो, उसलाई खेल्ने ठाउँ पनि खुला चाहियो, पानी नजम्ने ठाउँ चाहियो हैन, त्यसलाई घाँस
लगाउने ठाउँ पनि हुनु पर्यो, अनि त्यसमा दाना पानीको व्यवस्था पनि मिलाउनु पर्यो। तपाईँको 1 वर्षसम्म त तपाईँको उल्टो लगानी मात्रै फस्ने हो, त्यसमा लगानी केही पनि आम्दानी आउन्न। 1 वर्ष तिनीलाई सुधार नै लाग्छ। तर कतिपय कुराहरू हाम्रा पनि छन्, अझ सुधार्न अझै हाम्रो बाँकी नै छ, त्यो सुधार्दै पनि छौँ, धेरै सुधार गरि पनि सकेका छौँ। र अझै कतिपय कुराहरू हाम्रो सुधार्न छ र त्यसलाई सुधार्ने पनि छौँ। अब पाल्नेलाई त हामीले के भनिन्छ भन्दाखेरि जसले गर्छ, जो साथीभाइ हाम्रो यहाँ गर्न खोज्नुहुन्छ होइन, आएर पाल्न खोज्नुहुन्छ, उहाँहरूलाई हामीले के सुझाव सल्लाह दिन्छौँ भन्दाखेरि पहिला त उहाँहरूले घाँसको मात्रा र प्रशस्तमा बढाउन सक्नु पर्यो। अनि घाँसको मात्रा बढाइसकेपछि अनि त्यसपछि तपाईँको बाख्रा हालिसकेपछि त्यो बाख्रा बस्ने फोहोर पनि त्यही किसिमको बनाउनुपर्छ। औषधि पानी टाइममा, औषधि पानी ड्याममा चाहियो र बाख्रा हाल्ने थुन्ने फोहोर पनि त्यही किसिमले बनाउनुपर्छ। तपाईँको ब्याउने बाख्रा छुट्टा राख्नु पर्यो होइन, बेगा बाख्रा छुट्टा राख्नु पर्यो, साना पठङ्गे छुट्टा राख्नु पर्यो, खसी बोका हुन्छ त्यसलाई छुट्टा राख्नु पर्यो। कसैलाई एकै ठाउँ राखेर काम लाग्दैन। अनि तपाईँको कतिवटा बाख्रा पालनबाट सुरु गर्नुभयो, अहिले कति छ, कस्तो छ, आम्दानी कुन हिसाबले भइरहेछ, खर्च कुन हिसाबले भइरहेछ, अनि तपाईँको घाँसको मात्रा यो स्थानीय स्तरमा कतिको पाइरहेछ, कसरी पुर्याउनु भएको छ? यत्रो बाख्रा रहेछन्, राम्रा छन्, मोटा छन्, बाख्राहरू हेर्न लायक छन्, कुन कुन ठाउँबाट ल्याउनु भएको छ बाख्राहरू? अलिअलि हामीलाई यसबारेमा थोरै आइडिया दिनुहोस् त। बाख्रा त हामीले सर कहाँ ल्याइएछ भन्ने कुरा त हाम्रो गाउँकै अब लोकल बाख्रामै छाँटेर ठुला बाख्रा राखेको होइन। खास मात्रामा बढी मात्रामा हेर्दाखेरि हाम्रो जमुनापारी क्रस छ यहाँ। जमुनापारी माउर जति जमुनापारी क्रस हो। र सुरुमा हाम्रो यही स्थानीय लोकल बोका नै हामीले चलाइरहेका थियौँ। अनि त्यसपछि गएर हामीले राजस्थानदेखि एउटा बोका ल्याइयो। अनि त्यसबाट क्रस गराएपछि 1 वर्षभित्रमा हामीले त्यो बोका पनि हटाइयो। एउटा बोका भइसकेपछि अनि घरमा भएको उत्पादन जस्तो बोका हुन्छ, घरमा भएको उत्पादन घरमै लगाउनु हुन्न। किन हुन्न भन्नुहुन्छ भन्दाखेरि उसमा हाड नाता पर्न जान्छ। हाड नाताको हामीलाई त्यो काम दिन्न। 6 महिनापछि जो जन्मेका छन् पाठाहरू तिनलाई बेचिदिनु पर्यो र 1 वर्षभित्रमा त्यो आएको बोका पनि त्यसलाई बेचेर फेरि अर्को बोका ल्याउनु पर्यो। त्यही एउटा जातको बोका मात्रै राखेर काम लाग्दैन। अहिले हाम्रो पहिला यहीँका लोकल बोका थियो, अहिले त्यसपछि गएर राजस्थानी आयो। राजस्थानी पछि हाम्रो फेरि दुसरै राजस्थानी आयो, त्यो अलि भिन्दै किसिमको आयो होइन। त्यसका पाठाहरू अहिले सायद यहाँ छैनन् पनि, हामीले बेचेर पनि सकियो। र त्यसपछि अहिले हामीले लिएर आएर एउटा बोयर जातिको ल्यायौँ र एउटा बारवरी जातको ल्यायौँ होइन। त्यसको उत्पादन पनि भइसकेको छ, हाम्रो राम्रो छ। तर खर्चको आम्दानी भन्नुहुन्छ भने केही पाउनको लागि केही गुमाउनु पर्छ। र तपाईँको यिनले खाएभरिको खर्च लगानी हेर्दाखेरि एउटा बेचेर हाम्रो त लगानी उठ्न सक्दैन। हामीले एक लडमा 25वटा 30वटा बोका चाहिए पनि होइन, खसी चाहिए पनि, पाठी चाहिए पनि, त्यसरी हामीले बेच्न सक्यौँ भने हामीलाई राम्रो हुन्छ। कतिवटाबाट सुरु गर्नुभएको थियो पहिला? हामीले 29वटा सुरु गरेका। हजुर, 29वटा सुरु गरियो। 5,200 बाख्रासम्म हामीले लिएर हिँडियो होइन। अहिले गए समय हिउँदमा पनि 170वटा बाख्रा हामीले लिएर हिँडियो। लिएर हिँड्दा हामीलाई किन भन्दाखेरि एकै लडमा हाम्रो 25वटा 30वटा पाठीको माग आउँछ। माग आउँदाखेरि हामीले त्यसरी दिन्छौँ। र अहिले भदौ 5 गतेभित्रमा पनि हामीलाई 25वटा पाठी यहाँ तयार नगरी भयो होइन, हामीलाई चाहिएको छ। र त्यो 25वटा पाठी फेरि हामीले दिन्छौँ भनेर त्यो पनि हामीले अर्डर ल्याइसकेका छौँ। अनि तपाईँको यो मासु बेच्नको लागि कुन निकाय, कुन संस्थामा तपाईँहरू जानु गर्नुभएको छ, अथवा गाउँमै जान्छ कि कसरी यो मासुहरू बेच्ने गर्नुभएको छ, खसीहरू बेच्ने गर्नुभएको छ? हामीले मासुहरू बेच्दाखेरि सर हाम्रो यस्तै गाउँमा हाम्रो होइन। र हामीले मासुमा खसीहरू पनि बिहा भोतेरमा होइन यस्तो लिएर जान्छ। 2-3टा खसी त्यसरी लिएर जान्छ। र प्रायः जस्तो हाम्रो धेरै खसी पनि च्यापिन्न सर। किन भन्दाखेरि खसीलाई अलिक लामो समयसम्म पाल्नुपर्छ होइन। लामो समयसम्म पाल्दाखेरि हामीसँग सायद ठाउँ पनि सर्टेज हुनसक्छ। त्यसो गर्दाखेरि हामीले धेरै बोका राख्छौँ। हाम्रोमा खसीभन्दा बोका मात्र बढी जान्छ। किन भन्दाखेरि बिजीको लागि बोका बढी जान्छन् हाम्रोमा। किन जात राम्रो छ बोकाको, त्यसो गर्दाखेरि बिजीको लागि जान्छ। अनि बिजीको लागि बोका जाँदाखेरि हाम्रो जिम्दो काटेर खानेमा जान्छ 1-2टा जालान। बिजीको लागि हाम्रो बोका जाँदाखेरि 800 रुपियाँ किलो हामीले। जिउँदो 800 किलो? हजुर। अनि काट्नको लागि यत्तिकै अरू बोका लानु पऱ्यो भने कसरी पर्छ? हामीले काट्नको लागि 420मा भयो। राम्रै रहेछ जियोस्। अनि अन्य तपाईँको बाख्राहरूलाई दिनमा के घाँसहरू, बिहान के खुवाउनुहुन्छ, दिउँसो के खुवाउनुहुन्छ, राति के खुवाउनुहुन्छ, कसरी टाइम टेबल मिलाएर खुवाउनु भएको छ घाँस? हाम्रो टाइम टेबल कसरी मिलाइएछ भन्दाखेरि हामीले लैना जति बाख्रा छन् तिनी बाख्राहरूलाई हामीले बिहानमा जस्तो हामीले भैँसीलाई दाना पकाइन्छ होइन, दाना पकाएर खुवाइन्छ। र अरू बाख्रालाई पनि हामीले पानी नआएसम्म त हामीले बिहानै 7 बजे भित्रैमा फुकाएर लिएर जान्छौँ। 7 बजे भित्रमा फुकाएर लिएर आइसकेपछि तपाईँको 12 बजेसम्म चर्छन्। 12 बजेसम्म चरेपछि बाख्रालाई बिहानमा घाँस हालिदिनुको आवश्यक पर्दैन। र पानी आयो भने हाम्रो जही घाँस, भुस्सा यिनी हामीले
गरेर खुवाउँछौँ र त्यसपछि अर्को साँझमा गएर हामीले यिनलाई दाना दिन्छौँ। दाना दिँदाखेरि हामीले के दिन्छौँ? दालको चोकर भनिन्छ हैन, दालको मसुराको भुस अनि चापट गराएर यी सबै मिलाएर हामीले बाख्रा टन्न मात्रामा खुवाइन्छ र खुवाइसकेपछि बाख्रालाई के हुन्छ भने यिनको टाइम टेबलले खाना दिइयो भने गरियो भने यिनले पनि हामीलाई राम्रो आम्दानी दिन्छ र हामीले पालेछ भन्ने अनि अब बाख्रा त खोरमा कराइरहेछ अनि आफू एकतिर गएर बसेछ, त्यसै हाम्रो हुन्न। कन्टिन्युस एउटा यसमा खटेकै हुनु पर्यो। 24 घण्टै जस्तो मै आएर बसेछु 3 वर्ष भइसक्यो भने भनिसक्यो हैन, 3 वर्ष मेरो बित्न लागिसक्यो, म आएर बसेछु। तपाईको कन्टिन्युस म इनमा खटेकै छु। लगात हाम्रो साउ पनि खटिनु भएको छ, साउनी पनि खटिनु भएको छ हैन। हाम्रो साउजीका छोराहरू हुनुहुन्छ दुई भाइ, उहाँहरू पनि आउँदा उहाँहरू पनि खटिनुहुन्छ र हाम्रो सबै परिवार खुसी छौं। यसको आम्दानी ठिकै छ। हजुर, यतिखेरसम्मलाई यो आम्दानी राम्रो छ। अरू बाख्रा पालन गर्न खोज्नेहरूको लागि पनि अब सबै मिलाएर गर्ने हो भने, अब ठाउँ हेरेर गर्ने हो भने, घाँसको व्यवस्था मिलाएर गर्ने हो भने नराम्रो छैन, राम्रै छ। तर सबै कुरा बुझ्न पर्यो। अब के एकदम ध्यान दिनुपर्ने एकदम 10-12 कुराहरू के छन् बाख्रा पालन गर्दाखेरि एकदम सोच पुरा र लगानी नडुबोस् भनेर कुन हिसाबले गर्नुपर्छ? सबभन्दा ठुलो कुरो त लगानी लगाइसकेपछि र लगानी गरिसकेपछि हामीले यो पनि हाम्रो एउटा किसानी हो, हाम्रो एउटा व्यवसाय हो, यो पनि हाम्रो एउटा आम्दानी हो। यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईको सबैभन्दा पहिला कुरो त यिनलाई चिसोबाट हामीले बचाउन सक्नु पर्यो। दोस्रा कुरोमा केमा जानुपर्छ? यिनलाई बस्ने ठाउँ सुगर सफाइ राम्रो हुनु पर्यो। अनि माथि जो यिनले दिशा पिछा गरेको तल जुतो छ त्यो हामीले पुरै साफ गरिरहनु पर्छ। किन? त्यो साफ गरिएन भने त्यसैबाट हाम्रो रोग फैलिन्छ। त्यो पनि गर्नुपर्छ। अनि त्यसपछि यिनको दबाई पानी सबै यस्ता त्यता आदि इत्यादि यिनी मुलुक सबै मिलाउनु पर्छ हामीले। यिनी व्यवस्था मिलाइएन भने त्यसबाट पनि हुन्छ। तपाईको खानपिनमा हामीले यिनले चाहे जति हामीलाई खाना दिन सकिएन र यिनलाई चाहे जति हामीले प्रशस्त मात्रामा यिनलाई पुष्ट गराउन सकिएन भने यिनीहरूको शरीरमा के हुन्छ भन्दाखेरि जस्तो भाइरस भनिन्छ, त्यो भाइरस भनेको फैलिन्छ। किन? खाना प्रशस्त नपाएपछि त्यसले रोगले च्याप्दै जान्छ अनि च्यापिसकेपछि त्यो बाख्रा उँभो लाग्ला भन्नु पर्दैन। राम्रो कुरा गर्नुभयो। अनि अहिले मैले यहाँ देखाइरहेको बाख्राहरू कतिवटा जति बाख्रा छन् अहिले? अहिले यहाँ घरमा त मेरो 26 वटा साना पाठापाठी छन् हैन, दुध खाने। अहिले यो हप्ता 10 दिन अथवा 12-15 दिन कटेका तिनी साना पाठापाठी घरमा राखेछु। अहिले मेरो यहाँ 100 वटा बाख्राको हाराहारी यहाँ आएका छन्। झन्डै 126 वटा 126 वटा मेरो यहाँ बाख्रा छन् र 126 वटा बाख्रामा छन्। अझै हाम्रो ब्याउनी क्रम जारी छ। लगभग अहिले हाम्रो भदौ लास्ट छन् 150 बाख्रा पुग्छन्। अनि अहिले तुरुन्तै बाख्राहरू बेच्नु भएको थियो कि नै? अहिले तुरुन्तै बाख्राहरू बेच्नु भएको थियो भन्नाले सर हामीले तुरुन्तै बाख्रा बेच्यो। अहिले हामीले 25 वटा पाठीहरू हामीले बेच्यो हैन। कसरी 25 वटा पाठी बेच्यो र हामीले पाल्ने इच्छुक भएकालाई र उहाँहरूले राम्रो सन्तान चाहियो मलाई र राम्रो पाठी चाहियो भनेर माग गर्नुहुन्छ भने 350 रुपैयाँ किलो हामीले जिम्दो पाल्ने पाठी पनि वेटमा हामीले दिइरहेका छौँ र गोही पनि रहेका छन्, दिइराखेको छ। तपाईको यहाँ हाम्रो जिम्दो वेटले हिसाब गर्दाखेरि हामीले 350 रुपैयाँ किलोले दिँदा र त्यसरी दिँदाखेरि पनि हाम्रो जाने धेरै नै सजिलो पनि भयो। किन भन्दाखेरि यो मेरो पाठीको मूल्य यति पर्छ ल यति हो भन्दाखेरि ग्राहकलाई अलि कन्फ्युज भयो। किन कसरी कन्फ्युज भन्नुहुन्छ हैन, पाठी दिएर यत्रो छ तपाईले त्यत्रो पैसा भन्नुहुन्छ भन्छ। अनि चिन्दैन मान्छेले यो राम्रो जात हो, यस्तो जातको बाख्रा छ यहाँ भने त्यो जात त्यसले हेर्दैन। तर उसले के हेर्छ? बाख्रा मात्रै हेर्ने, बाख्रा मात्रै हेरेर कहिले पनि काम लाग्दैन। तपाईको यही लोकल बाख्रामा पनि हेर्न जानुहुन्छ भने पाठी हेर्दाखेरि राम्रो छ, सर्लक्क चिल्लो मोटो छ, अग्लो खुट्टा छ, लामो डाँडीको छ। तर त्यो लामो डाँडीको हुन्न, बाख्रा दुधवाला हेर्नुपर्छ। माउ सानो होस् तर त्यसका पाठापाठी तपाईको हामीले 2.5 महिना नपुगेको पाठालाई 26 किलो गरेर त हामी आफै बेच्छौँ। अहिले हाम्रो बिजीमा 9 वटा बोका गयो 800 रुपैयाँ किलोमा। 2 महिना पनि नपुगेका पाठा गहन्। 2 महिनादेखि लिएर 2.5 महिनासम्मका पाठा गए 26, 30, 25, 18, 20 का पाठा हामीले बेच्यौँ जिम्दो वेटमा। बेच्दाखेरि कसरी पनि भन्न सकेन कि यो 2.5 महिनाको भन्दाखेरि हामीले रिकर्डसन टिपेर राखेका हुन्छौँ कि बाख्रा खेद्दिएको मितिसम्म लिएर बच्चासम्म राखेर अनि पछि बेचिसकेपछि पनि त्यो राख्दाखेरि हामीले खाता चाहिँ लिएर पल्टाइदिएर देखाइदिएको जान्छ। यदि मिति आयो बिहेको हो र यदि सनको भयो यो पाठा भन्दाखेरि
ओहो यस्तो हुने रहेछ भन्ने। कति महिनामा ब्याउने गर्छन् लोकल र यो जमुनापारी? जमुनापारी प्योर ल्याउनुहुन्छ भने तपाईँको जमुनापारी प्योर बाख्रा वर्षको एकचोटि ब्याउँछ। दुईटा पाउन मुस्किल हो, एउटा पाउँछ होइन। तपाईँको जमुनापारी क्रस जो छ त्यो वर्षको 2 चोटि ब्याउँछ र उसले 2टादेखि लिएर 4टासम्म पाउँछ। तर बढी मात्रामा हाम्रो 4टा पाउनेको माउस सन्तान छ। कम मात्रामा 3टा पाउने, 3%मा 1%ले 2टा पाउँछ, एक दुसरा 3टामा 4टामा छ। त्यसरी हाम्रो यहाँ चलिरहेछ है। यो के सिर्जना बाख्रा फार्म भन्नुभयो तपाईँले अहिले पालन गरेको? अनि जनरली के भनिन्छ भन्दाखेरि एउटा कृषकलाई विभिन्न किसिमको समस्या हुनसक्छ। अब सामान्य कृषकले पनि यस्तो बाख्रा पालन गर्न आँट राख्दैन, किनभने ठुलै लगानी चाहिन्छ। अब खोरहरू बनाउनु पर्यो, त्यही किसिमको घाँसहरू लगाउनु पर्यो, आफ्नो घर धान खेती हुने ठाउँमा पनि बाख्रा पालनको लागि घाँसहरू बनाउनु पर्यो। अनि यदि सरकारले यसमा के गर्दै हुन्थ्यो, एउटा कृषकलाई सरकारले केसम्म सेवाहरू दिए हुन्थ्यो त जस्तो तपाईँलाई लाग्छ? मलाई त्यसमा के लाग्छ भन्नु चाहिँ सर, जस्तो हामी नभनेर अब पाल्ने पनि जति छन् र अब यो पाल्न कोसिस गर्ने र हामीले पनि पालिरहेको छ। सरकारले जस्तो तपाईँको यहाँ हामीले पालिरहेछ भने पुरा लगानी र पुरा खर्च हामीले बेहोरिरहेको छ होइन। तर चाहिँ सरकारले टेवा लिन्न। किन लिन्न भन्नुहुन्छ भन्दाखेरि पुरा चासै छैन। कृषकले यति गरेछ, हो यसले यसरी गरेछ, यति आफ्नो लगानी डुबाएर यस्तो गरेछ, यसलाई हामीले केही सहयोग गरौँ भन्ने त सरकार जान्न। हेर्नुहोस् किन सरकारले त आफ्नै गोजो भर्ने हो, आफ्नो र मात्रै हेर्छ के। तर कृषकलाई के भन्दाखेरि सके पुरा त उसले बिहोर्न सकेन, तर 100%देखि लिएर 50%सम्म उसले बिहोर्दिए पनि, तर 50% पनि बिहोर्न त छोड्नुहोस्, यहाँ त 25% पनि बिहोर्दिनु सक्दैन सरकारले। किन बिहोर्दैन? किन उसले सुहादै छैन उसलाई। तर यहाँ काम गरे यो कृषकले जति हामीले हामी किसानले जति गरिएछ 50% बिहोर्दिनु हामीलाई धेरै सुविधा हुन्थ्यो भन्ने हामीलाई हुन्छ। धेरै राहत हुने थियो कृषकहरूलाई। 50% उसले बिहोर्दिए पनि तपाईँको 50% उसले बिहोर्दिए, त्यहाँभन्दा बढी लगभग 70% त हामीलाई चाहिँ बिहोर्नुपर्छ सर। तर त्यो छैन। कति लाख जतिको अनुमानित खर्च लागेको थियो यो बाख्रा पालन सुरुमा हाल्नको लागि? तपाईँलाई केही आइडिया छ? त्यो आइडिया त सर यो सुरुमा बाख्रा खोर बनाउनु, गोठ बनाउनु, त्यो सबै बनाउने सबै गर्दाखेरि हाम्रो धन्नै 15-20 लाखको लगानीको आइडिया मलाई मेरो मनमा मैले सोचे अनुसार सुनेको अनुसारले 15देखि लिएर 20,000 लाखसम्मको हाम्रो योजना भएको हो त्यहाँ। त्यो भयो पनि अहिले त्यसमा पनि अझै पुरा सुधार आउन सकेन। त्यसपछिको त कति भयो भन्ने कुरा त्यो हामीले अब अन्दाज गर्न सकिएन। सुरुमै हाम्रो त्यतिका फर्स्ट चान्स हामीलाई। अब यसमा धेरै बुझेर अथवा सरकारले यसमा लगानी गरिदियो भने एउटा आमा किसानको लागि धेरै राहत हुने थियो भन्ने तपाईँको आफ्नो कुरा? हजुर, त्यति गरिदियो भने किसानलाई धेरै राहत हुने थियो होइन। तर उसले ठिकै छ त्यति बिहोर्दिए हुन्थ्यो भन्ने हाम्रो छ। तर हाम्रो राहत यो हो, हाम्रो सोचाइ यो हो। तर सरकारले यो सोच्दिन्न। किन भन्दाखेरि उसले हुन त उसले पनि सरकारले पनि कतिलाई सोचेर सकोस्, कतिलाई गरेर सकोस् होइन। उसले पनि सोचेर हामीले भनिन्छ, तर उता पनि भनाइ होला कि यत्रो हामीले गर्दै पनि अब किसानहरूले हामीलाई जो दोष दिन्छन् भनेर भनेको होलान्। तर वास्तविक होइन, उसले होइन हामीले गर्छौँ भन्छ अनि गर्ने कता हो? जो पनि आउने आश मात्रै देखाएर जाने। तर उसले केही राहत हामीलाई भएन। दर्शकवृन्द, हामीले देख्यौँ बाख्रा पालन, सिर्जना बाख्रा पालन रूपन्देही जिल्ला अन्तर्गत सेमलार 2 रतनपुर, सेमलार गाविस वार्ड नम्बर 2 रतनपुरका श्री बुद्धि प्रसाद ढकालज्यूले गर्नुभएको यो बाख्रा पालन हो। अहिले यहाँ झन्नै 126 वटा बाख्रा पालन भइरहेछ। उहाँले सुरुवात गर्दाखेरि झन्नै 29-30 वटा बाख्राबाट सुरु गरेको र अहिले चाहिँ 126 र बिचमा 200सम्म पनि भएको उहाँले डाटा दिनुभयो। त्यसमा ठिकै छ, गर्न सक्ने हो भने अथवा घाँसको व्यवस्था हुने हो भने गर्न सकिने हो।
अथवा दबाई पानी टाइममा छ, सरकारले पनि त्यही किसिमको सहयोग गरेछ, कृषकले त्यो आट्न सक्छ। कृषकमा धैर्य धारण गर्ने खुबी छ। सुरुको लगानी 1-2 वर्षको लगानी उसको आफ्नै रहनेछ, पछि प्रतिफल आउने जस्तो कुरा हामीले पनि यहाँ दाइसँग धनबहादुर दाइसँग कुरा गरेर हामीले यहाँ बुझियो। र मैले सरकारलाई पनि यस बाख्रा पालन जुन अहिले नेपालमा मासुजन्य आयात भइरहेछ, भारतबाट मासुजन्य चिजहरूको आयात भइरहेछ, वर्षेनी थुप्रै बोका खसीहरू भारतबाट निर्यात आयात गरिन्छ र नेपालमै पनि यस बाख्रा पालनको राम्रो व्यवस्था गर्न सकिन्छ। नेपालको हावापानी यो बायोडाइभर्सिटीले कारणले गर्दाखेरि यो तराईमा राम्रोसँग बाख्रा पालन गर्न सकिन्छ। यस्तो मौसम, यस्तो इन्भाइरोमेन्ट हामीसँग छ, हामी देख्न सक्छौँ र सरकारले पनि यसमा आफ्नो आँखा लगाओस्। यसमा हामीले सरकारलाई आफ्नो तर्फबाट यो आग्रह गर्न चाहन्छौँ र मैले उहाँलाई सोध्न चाहन्छु। भर्खरै मैले यहाँ थुप्रै राम्रो राम्रो बोकाहरू देखिरहेको छु। धनबहादुरजी, त्यो बोका जुन देखाउनु भयो त्यो कति केजी जति होला? अहिले हाम्रो त्यो बोका हामीले ल्याउँदाखेरि 68 किलोको ल्याएको। यो बारबरी जातको हो। बारबरी जातको हो? हजुर, 50% बारबरी हो। हजुर। तर 100% बारबरीको के हुन्छ भन्दाखेरि कानको जरा मात्रै हुन्छ। हजुर। 50% को हल्का लामो छ कान, त्यसको जरा मात्रै हुन्छ, कान होछ भने निशान मात्रै हुन्छ। र यो बोका ल्याउँदाखेरि हामीले दाङदेखि ल्याइयो। हजुर। 68 किलोको हामीले ल्याइयो। 68 किलोको ल्याउँदाखेरि हामीलाई 600 रुपियाँ किलोको हिसाब यसलाई पर्यो। अनि अहिले गएर तपाईँको यसको तौल हाल गर्दाखेरि 76 केजी अहिले किलो छ। यो हामी तौल गरिराखिन्छ घरमा। राम्रा मोटा घाटा रहेछन् बाख्रा पनि। अहिले दिनदिनै के चराउन ल्याउनुहुन्छ? दिनदिनै चराउनु छ। अब यो चरन क्षेत्रमा नभएको ठाउँमा, जस्तै यस्तो चरन क्षेत्र बगर नभएको ठाउँमा सहरमा के बाख्रा पालन गर्न सकिन्छ त? सकिँदैन होला? होइन सर, सहरमा बाख्रा पालन गर्न सकिन्छ। किन भन्दाखेरि तपाईँको जस्तो हाम्रो यहाँ अलिकति चरनको हाटले हान्दाखेरि हामीले यति बाख्रा 100, 150, 200, 300 बाख्रा भन्ने चराइयो हामीले होइन। अहिले तपाईँको जाने सहरमा बनाउने 100 बाख्रा थाम्न सकिन्छ। किन भन्दाखेरि घाँस रोप्ने क्षेत्रफल बढी हुनु पर्यो होइन। तपाईँको चाहिँ नि यहीँ जानुहोस्, बाहिर देश जानुहोस्, बाहिर देश जाँदाखेरि तपाईँको यहाँ त बगरमा चरा खानु, उहाँ त बगरमा पनि छ, जम्मै बालु उडेको हुन्छ होइन। त्यो बगरमा के खाएर बसेका हुन्छ? जस्तै यो साउदीमा जानुहोस्, साउदीमा भेडा पाल्छ, त्यहाँ के खुवाएर राखेछ र? दानाकै भरमा राखेछ। तर सानो आँटले र सानो हिम्मतले, मैले अहिले पनि भनिसकेँ, सानो आँटले र सानो हिम्मतले सहरभित्र पाल्न पनि सकिँदैन। तर हिम्मत ठुलो हुनुपर्छ। तपाईँको हिम्मत आँट हुने हो भने, जस्तै आँट र धैर्य धारण हुने हो भने अवश्य गर्न सकिन्छ। र सरकारको थोरै पनि सहयोग हुने हो भने नेपालमा कि बाख्रा पालनको राम्रो स्कोप छ। किनभने यो मासु जन्ने कहिले पनि घट्दैन। तपाईँको हिजो बिहान हामीले 200 रुपियाँ किलो मासु खान्थ्यौँ भने अहिले 600-700 रुपियाँ किलो मासु पुगेछ। ठाउँमा 1000 रुपियाँ किलो पुगेछ। अहिले बोयर जातिको बोकाको मूल्य कति छ भने बिहाठीको लागि 2000 रुपियाँ किलो परिरहेछ। तर त्यो बोका हामीले बोयरको ओरिजिनल बोका यहाँ निकाल्न सकिरहेको छैन। तर हामी त्यो प्रयासमा छौँ। अहिले एउटा 25% बोयर र 75% खरी छ हामीसँग, र एउटा एआई गरेर 50% को बोयर हामीले ल्याइएको छ। एआई भनेको? एआई भन्नाले हामीले बिजीदेखि क्रस गराएको, बिजीदेखि क्रस गरेको बोका 50% छ यहाँ। हामीले त्यो बोकालाई अहिले 4 महिनाको बोकालाई हामीले 10-10.5 हजार रुपियाँ हालेर दिएको छ। र त्यसबाट पनि हामीले उत्पादन निकालिन्छ होइन, निकालेर हामीले गरिन्छ। र सानो आँटले यो मेरा बाबै भनेर हुन्न। किन भन्दाखेरि धैर्य धारण गर्नुपर्छ। मैले अहिले भनिसकेँ, 1 वर्षसम्म उल्टा लगानी मात्रै लगाउने हो, 1 वर्षपछि बल्ल यसले आम्दानी दिने हो। त्यो आम्दानी दिँदाखेरि अहिले 1 वर्ष लगानी लगाउँदाखेरि त उस्तै मान्छेको दिमाग कस्तोमा पुग्छ भन्दाखेरि, हे मैले 1 वर्ष भइसक्यो, यत्रो लगानी यहाँ डुबिसकेँ, अनि मलाई के प्रतिफल आएन भनेर फ्रस्ट्रेसन भएर पुरै फाल्छु मैले होइन। त्यो गरेर हो 1 वर्ष गरिसकेपछि तपाईँको 1 वर्षभित्र त्यो 1 वर्ष यिनले लगानी जति खाछन्, डुबाइएछ, त्यो लगानी उठाइदिन्छ। र यसमा के होस्, हामी यतिखेरसम्मलाई सन्तोष छ हामीलाई। हाम्रो साउजीहरू साउ हुनुहुन्छ, साउन दिदी हुनुहुन्छ होइन, सबै हामी बसिएछ, खाइएछ, गरिएछ। सबै हाम्रो खेत भने पनि, बारी भने पनि हाम्रो खेतमा पुरै घाँस लगाइएछ। किन? यिनीहरूको लागि लगाइएछ।
बाख्रा पालन गरौँ भनेर यो गाउँ स्तरीय ठाउँमा जहाँ बाख्रा पालन गर्ने कुरा पनि थिएन, कसले लिएर आयो कुरा, कन्सेप्ट कसले ल्यायो? यो सक्षेप हाम्रो साउ त 2 भाइ हुनुहुन्छ हैन, बुद्धि प्रसाद ढकालजी हाम्रो यहाँ हुनुहुन्छ, उहाँको भाइ युवराज ढकालजी हुनुहुन्छ। उहाँले ल्याउनु भएको कन्सेप्ट हो। उहाँले लिएर आउनुभयो, उहाँले अध्ययन गर्नुभयो, बाख्रा पालनको बारेमा बुझ्नुभयो, अनि यसमा उहाँ धेरै बाहिर हिँडिरहनुहुन्छ। हजुर, हिँड्दाखेरि उहाँले लिएर आएर अनि यसो गरौँ भनेर उहाँले घरमा सल्लाह गर्नुभएको छ। गरिसकेपछि अनि यो बाख्रा अहिले भदौमा 3 वर्ष हुन्छ यो बाख्रा पालन गरेको हैन। कार्तिकमा 3 वर्ष हुन्छ म आएको, कार्तिकमा आएको, 3 महिनापछि आएँ। अनि म आइसकेपछि म सुरुमा भन्दै के भन्थेँ भन्दाखेरि यस्तो बाख्रा छ, अनि यो बाख्रा